हेलो गाइज, वेलकम टु आवर च्यानल। नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईँलाई। अब आज चाहिँ हामी किङडम मनेराको बारेमा पढ्न गइरहेका छौँ, है त। अब मनेरा कस्तो हो भन्दाखेरि, यो चाहिँ एकदमै सिम्पलेस्ट टाइपको होइन र माइक्रोस्कोपिक फर्म अफ लाइफ हो है। सँगसँगै यो के पनि हो भन्दाखेरि एउटा प्रोक्रायोटिक लाइफ पनि हो है। र यिनीहरू चाहिँ एकदमै अर्लिएस्ट र प्रिमिटिभ ग्रुप अफ अर्ग्यानिजम हो भनेर चाहिँ मानिन्छ। हाम्रो ग्रेट साइन्टिस्टहरूले चाहिँ यस्तो कुराहरू गर्नुभएको छ है। र अगाडिको भिडियोहरू कस्तो लाग्दैछ भन्नु भन्नुहोस्, फिडब्याक दिनुहोस्, कल गर्नुहोस् है, र हामीलाई सपोर्ट गर्दै जानुहोस्। र अब हामी चाहिँ मनेराको जेनरल फिचर्सको बारेमा पढ्दैछौँ। अब जेनरल फिचर्सको कुरा गर्नुपर्दाखेरि फर्स्टमा के छ भन्दाखेरि, यिनीहरू के हो, सिम्पलेस्ट प्रिमिटिभ र प्रोक्रायोटिक अर्ग्यानिजम हो, होइन फर्स्टमा है। र यसमा के हुन्छ भन्दाखेरि, यसमा के को कन्टेन्ट भएको हुन्छ भन्दाखेरि, एउटा इन्सिप्लिटिक टाइप अफ न्युक्लियस रहेको हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि, न्युक्लियस चाहिँ न्युक्लियर मेम्बरले कभर्ड भएको हुँदैन भन्न खोजे है। इन्सिप्लिटिक टाइप अफ न्युक्लियस भन्नुको अर्थ के हो अरे, न्युक्लियसहरू चाहिँ कभर भएको हुँदैन न्युक्लियर मेम्ब्रेनले भन्ने कुरा है। र त्यसै गरी यिनीहरूमा के पनि हुन्छ भन्दाखेरि, मेम्ब्रेनहरूको ल्याक पनि हुन्छ। त्यसै गरी बाउन्ड सेल अर्ग्यानल्सहरूमा जुन छ नि होइन, तिनीहरू चाहिँ ल्याक हुन्छ। दे ल्याक मेम्ब्रेन बाउन्डेड सेल अर्ग्यानल्स भनेर भन्न सक्छौँ है। र यिनीहरूसँग चाहिँ जम्मा 70 टाइपको चाहिँ रिबोसोमहरू चाहिँ रहेको छ, रिबोसोम। र यिनीहरू चाहिँ मा पनि एउटा के अलिकति खतरा चिज छ भन्दाखेरि, नेकेड डिएनएहरू यसमा पाइन्छ एज अ जेनेटिक मेटेरियल। र यसमा चाहिँ एउटा त्यो कस्तो खालको हुन्छ भन्दाखेरि, सर्कुलर टाइपको हुन्छ। दे कन्टेन सर्कुलर एन्ड नेकेड डिएनए एज अ जेनेटिक मेटेरियल भनेर भन्न सक्छौँ है। र यिनीहरूले फुडहरू चाहिँ कस्तो फर्ममा रिजर्भ गर्छ भन्दाखेरि, ग्लाइकोजिन र लिपिड यस्तोको फर्ममा चाहिँ फुडहरूलाई चाहिँ रिजर्भ गर्दै लाने काम गर्छ है। यो चाहिँ जेनरल फिचर्स भयो मनेराको। र यसको क्लासिफिकेसनको कुरा गरौँ, क्लासिफिकेसनको कुरा गर्नुपर्दाखेरि किङडम मनेरा हो होइन, यदि त हामीले बुझिहाल्छौँ। अब यसको चाहिँ कति तिन ग्रुपमा चाहिँ मेजर डिभाइड गरिएको छ यो किङडम मनेरालाई। एउटा चाहिँ यु ब्याक्टेरियामा, अर्कोलाई चाहिँ केमा ब्याक्टेरिया, कुन ब्याक्टेरिया, यो चाहिँ ट्रु ब्याक्टेरिया। यु ब्याक्टेरियालाई ट्रु ब्याक्टेरिया भन्ने भयो, अर्को चाहिँ आर्सा ब्याक्टेरिया भनेर चाहिँ दुईवटा क्लासिफिकेसन यसरी डिभाइड गरिएको छ। ल हेर्दै जाउँ, क्लासिफिकेसन किङडम मनेरा। फर्स्ट इज आर्सा ब्याक्टेरिया, अर्को भनेको चाहिँ यु ब्याक्टेरिया, र यसलाई हामी के पनि भन्दछौँ भन्दाखेरि ट्रु ब्याक्टेरिया भनेर पनि चिन्दछौँ। र यसलाई पनि दुईवटा फर्मको ब्याक्टेरियामा डिभाइड गरिएको छ, ब्याक्टेरियालाई र काइनो ब्याक्टेरिया भनेर चाहिँ डिभाइड हुन्छ। यो पनि वान इज ब्याक्टेरिया एन्ड एनदर वान इज काइनो ब्याक्टेरिया भनेर भन्दछौँ है। काइनो ब्याक्टेरिया भनेको कस्तो भन्दाखेरि, ब्लुगिन आर्गाहरू पढ्छ भने यसमा चाहिँ सेभरल फर्म अफ ब्याक्टेरियाहरू चाहिँ यसमा यो ब्याक्टेरियामा पढ्छ है। ओके, र अब यसको हेर्दैछौँ। सुरुमा सुरु गर्दाखेरि ब्याक्टेरियाबाटै सुरु गर्दै जाउँ नि त होइन, किङडम मनेराको। ल ब्याक्टेरिया हेरौँ, त्यसको जेनरल फिचर्सहरूको, जेनरल क्यारेक्टरिस्टिक्सहरूको सुरुमा कुरा गरौँ, अनि त्यसपछि हामी अरू अरू कुराहरू डिटेलमा हेर्दै जाउँ है त। र ब्याक्टेरिया जेनरल क्यारेक्टरिस्टिक्स जिसी लेख्ने है त मैले गाइस। ल यिनीहरू कस्तो हुन्छ भन्दाखेरि, यिनीहरू चाहिँ कम्बोज पोलिटियन इन डिस्ट्रिब्युसन छन् है ब्याक्टेरियाहरू। कस्मोपोलिटियन भनेको के हो गाइस, थाहा छ, दे आर कस्मोपोलिटियन इन डिस्ट्रिब्युसन। मैले धेरैचोटि पहिला पहिलाको भिडियोमा भनिसकेँ, ग्लोबल्ली भेटिनेहरूलाई चाहिँ कस्मोपोलिटियन भनेर भन्न सक्छौँ है। र फर्स्टमा त्यो भयो, अनि सेकेन्डमा भनेको के हो, यिनीहरू सिम्पलर छन्, प्रिमिटिभ हो, युनिसेलुलर माइक्रोस्कोपिक र प्रोटायोटिक अर्ग्यानिजम हो है। जेनरल क्यारेक्टरिस्टिक्स पढ्ने बित्तिकै बुझी धेरै कुराहरू पोइन्ट लेख्न हामीलाई सजिलो हुने भयो नि त, होइन। ओके, त्यो भएर पढ्दै गएको हौँ। र अर्को थर्डमा कुरा गर्नु पर्दाखेरि, यिनीहरूमा के कन्टेन्ट हुन्छ भनेको थिएँ मैले, इन्सिप्लिन टाइप्स अफ न्युक्लियस रहन्छ भनेको थिएँ है। इन्सिप्लिन टाइप्स अफ न्युक्लियस भनेको के हो, जसको चाहिँ सेल मेम्ब्रेन अथवा न्युक्लियर मेम्ब्रेन भनौँ न होइन, त्यो चाहिँ कभर हुँदैन भन्नेलाई चाहिँ इन्सिप्लिन टाइप अफ न्युक्लियन्स भनेर भन्ने हामी गर्दछौँ है। र अर्को भनेको चाहिँ, अब सरी लेख्दाखेरि मेम्बर बााउन्डेड सेल अर्ग्यानल्स आर एब्सेन्ट भनेर पनि भन्न सक्नुहुन्छ है। र अर्को पोइन्ट रहेको छ, दे कन्टेन्स सर्कुलर एन्ड नेकेड डिएनए एज अ जेनेटिक मेटेरियल्स भन्नुहोस् है। त्यसै गरी दे कन्टेन्स ओन्ली 70 टाइप्स अफ रिप्सम्सहरू
भनेर चाहिँ तपाईँले कुरा गर्दै अगाडि अगाडि यस्तै कुराहरूलाई चाहिँ अघि नै हामीले लेखेको कुराहरू लेख्दै जानुहोस्। र यसको रेस्पिरेसन कस्तो छ भन्दाखेरि मेसोसोम टाइपको रहेको छ है, द साइट अफ रेस्पिरेसन इज मेसोसोम भनेर भन्नुहोस् है, र दे आर डे डिकम्पोजर इन बायोस्फियर भनेर पनि भन्न सक्नुहुन्छ है त। र ब्याक्टेरियाको कुरा गर्नुपर्दाखेरि यो के हो, एउटा साइन्स अथवा बायोलोजी हो डिलिङ विथ द स्टडी अफ ब्याक्टेरिया, जसलाई चाहिँ हामी के भन्दछौँ भन्दाखेरि ब्याक्टेरियोलोजी भन्दछौँ है। अब यो फर्स्ट टाइम कसले यो डिस्कभर गरेको थियो भन्दाखेरि डस साइन्स डस र एन्टोन भ्यानली लिक होप भन्ने साइन्टिस्टले पत्ता लगाएको थियो है। र उनीहरूले के भनेको थियो भन्दाखेरि ब्याक्टेरिया चाहिँ सिम्पल प्रिमिटिभ युनिसेलुलर र माइक्रोस्कोपिक अर्ग्यानिजम हो भनेर भनेको थियो, र यसै गरी यिनीहरू सिम्पलेस्ट अर्ग्यानिजम छ, फ्री एक्जिस्टेन्स छ यिनीहरूमा भन्ने कुराहरू गरेको छ। र यो ब्याक्टेरियाको साइजको कुरा गर्नुपर्दाखेरि चाहिँ टू माइक्रोम चाहिँ हुन्छ एभरेज साइज अफ ब्याक्टेरियाको भनेर चाहिँ भन्नुभएको थियो उहाँहरूले होइन। त्यसै गरी अहिले मेजर गर्दाखेरि त्यो कुराहरू प्रुभ पनि हुन्छ होइन। र द स्मलेस्ट ब्याक्टेरिया इज अ कोल्ड कजिङ ब्याक्टेरियाहरू है, जसलाई चाहिँ डिलास्टर पेनोमेस्ट्रियम भनेर भनिन्छ, जसको साइज चाहिँ 0.5 μm 0.3 μm चाहिँ रहेको रहेको छ है। र लार्जेस्ट ब्याक्टेरिया चाहिँ स्पेरोसाइट्स हो, जुन चाहिँ 4 अपटु 500 μm चाहिँ रहेको हुन्छ है। यो चाहिँ रह्यो ब्याक्टेरियाको जेनरल बेसिक इन्ट्रोडक्सनको कुरा हो है। र अब हामी कुरा थोरै गरौँ टाइप्स अफ ब्याक्टेरियाको कुरा गरौँ। ब्याक्टेरियाको चाहिँ अब केमा भन्दाखेरि त्यसको बडी सेपमा रहेर चाहिँ कस्तो खालको ब्याक्टेरियाहरू छ भन्ने कुराको चाहिँ फर्स्ट टाइपको कुरा गरौँ हामी। टाइप्स अफ ब्याक्टेरियामा फर्स्टमा अन द बेसिस अफ देयर बडी भनौँ न जेनरली अफ देयर बडी सेपको आधारमा है, फर्स्टमा लेखौँ हामी कोकस ब्याक्टेरिया, जस्तै कोकी पनि भनिन्छ है यसलाई। यिनीहरू कस्तो हुन्छ भन्दाखेरि स्पेरिकल र ओभल सेपको हुन्छ है यो कोकस ब्याक्टेरियाहरू। र त्यस्तो खालको ब्याक्टेरियालाई नै हामी चाहिँ कोकस ब्याक्टेरिया भनेर भनिन्छ है। यसलाई चाहिँ फ्यु भागमा चाहिँ यसलाई डिभाइड गरिएको छ, लेख्दै जाउँ। एमा यसलाई भनिन्छ मोनोकोकस। मोनोकोकस भनेको के हो, सिङ्गल ब्याक्टेरियाहरू अकर भएको छ भने मोनोकोकस भनेर भनिन्छ है, जस्तो कि सिङ्गल यस्तो टाइपको है। इट इज अ कोकस ब्याक्टेरिया अकरिङ सिङ्गल्ली भनेर भन्न सक्छौँ है। र बीमा लेख्नु पर्दाखेरि डाइप्लोकोकस। अब डाइप्लोकोकस भन्ने बित्तिकै अब बुझ्नुभयो नि होइन, यसमा के हुने भयो, दुईवटा कोकस ब्याक्टेरियाहरू चाहिँ सँगै रहेका हुन्छन् है, रिमेन्स टुगेदर, त्यस्तोलाई चाहिँ हामी डाइप्लोकोकस भनेर भन्न सक्छौँ है। यसरी दुईवटा चाहिँ यसरी बस्छन् भने त्यसलाई हामी के भन्नुभयौँ, डाइप्लोकोकस भनेर भन्नुभयौँ है। र सीमा हामी कुरा गरौँ टेट्राकोकस। टेट्राकोकस भनेको के हुने भयो, अभियसली टेट्रामा कतिवटा हुने भयो, 4 कोकन्सहरू चाहिँ कम्बाइन भएर बस्ने भयो यसरी एक्जाम्पल है। द 4 कोकन्स ब्याक्टेरिया रिमेन्स टुगेदर इज कल्ड टेट्राकोकस भनेर हामीले लेख्न सक्यौँ नि गाइज है त। र 8 कुरा गर्दैछौँ हामी स्ट्रेप्टोकोकस। स्ट्रेप्टोकोकस भनेको कस्तो भन्दाखेरि यो यसमा चाहिँ एउटा चेनको रूपमा चाहिँ ब्याक्टेरियाहरू फर्म भएर बस्छ यसरी भने चाहिँ हामी यस्तोलाई चाहिँ हामी के भन्छौँ रे, स्ट्रेप्टोकोकस भनेर चाहिँ चिन्दछौँ है। इफ कोकस ब्याक्टेरिया आर फाउन्ड इन चेन इट इज कल्ड स्ट्रेप्टोकोकस भनेर लेख्न सक्नु पऱ्यो है त गाइज। र यीमा कुरा गर्नु पर्दाखेरि हाम्रो के रहेको छ भन्दाखेरि स्ट्रेप्टोकोकस भनेर भन्नु पऱ्यो है। स्ट्रेप्टोकोकस भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ यदि चाहिँ होइन यो एल हो गाइज होइन। स्ट्रेप्टोकोकस भनेको चाहिँ एउटा ग्रुप फर्म गरेर चाहिँ ब्याक्टेरियाहरू बस्छौँ भने चाहिँ हामी त्यसलाई स्ट्रेप्टोकोकस भनेर भन्दछौँ। यस्तो टाइपको ग्रुपमा यस्तो झाडीहरू जस्तो बुसेस टाइपको यस्तो बनाएर बस्छौँ भने है ओके, यस्तोलाई हामीले के भन्नुभयो हामीले स्ट्रेप्टोकोकस भनेर भन्नुभयौँ है। अब हामी अर्को कुरा गरौँ ब्यासिलस ब्याक्टेरियाहरूको कुरा गरौँ, अर्को टाइपको ब्याक्टेरिया है यो चाहिँ हामीले के पढ्दै आएको छौँ टाइप्स अफ ब्याक्टेरियामा। अब सेकेन्डमा कुरा गरौँ यसको बैसिलस।
अब इलोङ यस यो ब्याक्टेरियाहरू चाहिँ कस्तो छ भन्दाखेरि इलोङ्गेटेड र रडको जस्तै उनीहरूको सेपको रहेको हुन्छ यो ब्याक्टेरियालाई। त्यस्तोलाई चाहिँ हामी ब्यासिलस ब्याक्टेरिया भनेर भन्छौँ है। र यसमा पनि धेरै टाइप्सहरू छ है, इट्स टाइप्स। आर फर्स्टमा हामी कुरा गरौँ मोनो ब्यासिलस। बाहिरबाट अलिअलि साउन्डहरू आइरहेको छ भने सरी है गाइस, डिस्टर्बहरू भइरहेको होला। अब यो मोनो ब्यासिलस भनेको के हो? यदि चाहिँ कुनै पनि ब्यासिलस ब्याक्टेरिया चाहिँ सिङ्गल्ली बस्छ भने चाहिँ त्यसलाई हामी मोनोब्यासल्स भनेर भन्दछौँ है। त यस्तो भन्दा पनि अलिकति एकछिन पठाउनु है, यस्तो टाइपको हुन्छ यो ब्याक्टेरिया, यस्तो टाइपको है। बुकबाट हेर्नुहोस् न, चिन्नुहुन्छ फेरि, मेरो ठ्याक्कै फिगर त्यस्तो नहोला एक्ज्याक्टली। सेकेन्डमा कुरा रह्यो डाइप्लो ब्यासिलस। डाइप्लो ब्यासिलसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कस्तो खालको ब्याक्टेरिया भन्दाखेरि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा ब्यासिलस ब्याक्टेरियाहरू चाहिँ सँगै रहन्छ भने चाहिँ हामी यस्तो ब्याक्टेरियालाई चाहिँ के भन्ने भयो डाइप्लो ब्यासस भनेर भन्छौँ है। त डाइप्लो ब्याससको फिगर यस्तो टाइपको छ, टक्क सर यस्तो हुन्छ है फिगर। यहाँ अलिकति पर्फेक्टली बनाउन नमिल्ने भएर त्यति एक्ज्याक्ट आउँदैन, बुकबाट हेर्नुहोस् तपाईँहरूलाई बुझाउनलाई मात्र मैले देखाइरहेको हो। यस्तो खालकोलाई चाहिँ हामी डाइप्लो ब्यासिलस भन्दछौँ। र थर्डमा अथवा सीमा कुरा गर्नु पर्दाखेरि स्ट्रेप्टो ब्यासिलस भनेको चाहिँ कस्तो भन्दाखेरि यो स्ट्रेप्टो ब्यासिलस चाहिँ कस्तो हुन्छ भने चेन जस्तो फर्ममा बस्छ भने चाहिँ यो ब्याक्टेरियालाई चाहिँ हामी स्ट्रेप्टोब्यासिलस भनेर भन्दछौँ है। जस्तै कि स्ट्रेप्टोकोकस भनेको थियौँ अघि नै हामीले है, सम्झिन सजिलो छ नि है। मोनो अनि अघि नै हामीले के मोनोकोकस भनेको थियौँ, डाइप्लोकोकस भन्दै आएका थियौँ होइन। र अब चाहिँ के भन्दै आएको छ, मोनोब्यासिलस, डाइप्लोब्यासिलस, स्ट्रेप्टोब्यासिलस त्यो भन्दै आएको छ है। त्यो भएपछि के हुनु पऱ्यो, तपाईँहरूले बुझ्नु पऱ्यो है। यसमा पनि त्यही प्रोसेसबाट गएको छ नि होइन। त्यो भएपछि हामीलाई सम्झिन एकदमै इजी हुन्छ। यसले के गर्छ, चेनको जस्तै स्ट्रक्चरमा बसेको हुन्छ यो है। फिगरबाट के अरे बुकबाट हेर्नुहोस् फिगरहरू है। ल अर्को चाहिँ रहेको छ प्यालिसेड ब्यासिलस। यो चाहिँ के हो, कस्तो खालको ब्याक्टेरिया हो भन्दाखेरि चाहिँ यो चाहिँ स्ट्याक जसरी बसेर बसेको हुन्छ, थाक स्ट्याक हुनाले कस्तो हुन्छ भन्नाले प्लेटहरू राखेको हुन्छ नि हाम्रो डाइनिङ प्लेट्सहरू, चट्ट भाँडा यस्तो टक्क राख्दाखेरि हामीले के देख्छौँ नि होइन, पार्टिजहरूमा त देखिन्छ, घरमै पनि राखेको हुन्छ। त्यो प्लेटहरूलाई खप्टेर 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 राख्दा कस्तो हुन्छ, हो त्यस्तो खालकोलाई चाहिँ हामी स्ट्याक भन्न खोजेको हो। इट इज द ब्यासिलस ब्याक्टेरिया अकर इन स्ट्याक, देन इट इज कल्ड द प्यालिस्टे ब्यासिलस भनेर हामी भन्न सक्छौँ। यसरी बसेको हुन्छ है ब्याक्टेरियाहरू, यसरी थाक लगाएर ल प्लेट जस्तो स्ट्रक्चर भयो नि गाई चाहिँ। अझै यसलाई चाहिँ अलिक अझ सानो बनाउनु पर्ने हो एक्ज्याक्टली भन्नुपर्दा चाहिँ। यो चाहिँ मैले धेरै नै जुम गरे जस्तो भयो, किनभने ब्याक्टेरिया भने अवश्य त सानो चाहिँ यत्रो ठुलो आँखा नबनाएर राम्रो हुन्थ्यो। र ठिकै छ, केही छैन, बुझ्नुभयो नि होइन ब्यासिलस ब्याक्टेरियाको बारेमा नि। र त्यसै गरी हाम्रो चाहिँ भाइब्रो ब्याक्टेरियाहरू छ, स्पेरियम ब्याक्टेरियाहरू छ, माइसेलियल ब्याक्टेरियाहरू छ, स्टक ब्याक्टेरियाहरू छ, धेरै छ ब्याक्टेरियाहरू है। र भिब्रो ब्याक्टेरियाको कुरा गर्ने हो भने चाहिँ यो ब्याक्टेरियाहरू कस्तो खालको हुन्छ भन्दाखेरि कमाको जस्तो सेपमा रहेको हुन्छ है। त्यस्तोलाई चाहिँ हामी भिविरो ब्याक्टेरिया भनेर भन्दछौँ थर्डमा होइन। र फोर्थमा स्पेरियम ब्याक्टेरिया भनेको चाहिँ यो चाहिँ स्पाइरल सेपमा बसेको हुने भएर यसलाई चाहिँ हामी स्पाइरल ब्याक्टेरिया भनेर नाम दिएका छौँ होइन। स्पेरियम ब्याक्टेरिया भनिन्छ, चिनिन्छ जेनरली। अब फाइभमा हामी कुरा गर्दै जाँदाखेरि चाहिँ माइसिलियस ब्याक्टेरियाको कुरा गरौँ। माइसिलियस ब्याक्टेरिया भनेको जस्तै कि यो चाहिँ अलिकति हाँगा जस्तो हुन्छ होइन, थ्रिएडेडहरू जस्तो कि स्ट्रक्चर हुन्छ, जस्तो कि फिलामेन्टसहरू हुन्छ, एस्पिरेटेड्सहरू जस्तो टाइपको हुन्छ, ब्रान्च भनौँ न सिम्पली, ल यस्तो टाइपको ल भइगयो नि ल। यस्तो खालको ब्याक्टेरियालाई हामी माइसेलिया ब्याक्टेरिया भनेर भन्छौँ है। त गाइस बुझ्नुभयो नि है। र यसमा अलिअलि कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, अलिकति सर्ट क्वेसनहरूको लागि आउने भएर चाहिँ मैले भन्दै भनेको तपाईँहरूलाई। स्टक ब्याक्टेरियाको कुरा गर्नुपर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि यो ब्याक्टेरियाको चाहिँ स्टकको जस्तो चाहिँ स्ट्रक्चर छ, त्यस्तोलाई चाहिँ हामी स्टक ब्याक्टेरिया भनेर चिन्दछौँ है त। र अब चाहिँ हामी जाउँ स्ट्रक्चर अफ ब्याक्टेरियामा प्रवेश गरौँ है त। के छ त्यसको स्ट्रक्चर होइन, के कुराहरू हुन्छ त यसमा होइन, स्ट्रक्चर सँगसँगै यसमा धेरै कुराहरू हामीले डिटेलमा पढ्नु पऱ्यो नि त होइन। हो यो सबै कुराहरू चाहिँ अब हामी पढ्दै जानेछौँ स्ट्रक्चर अफ ब्याक्टेरियालाई है। र यसको स्ट्रक्चर अब लेखेरै जाउँ न त, लेख्दै जाउँ, लेख्दै जानुहोस् सबैहरू पनि है। स्ट्रक्चर अफ ब्याक्टेरिया,
र यो चाहिँ दुई भागमा डिभाइड हुन्छ, एउटा भनेको सेल एन्भेलपमा डिभाइड भएको हुन्छ र अर्को भनेको चाहिँ यो चाहिँ प्रोटोप्लास्टमा डिभाइड भएको हुन्छ है। र सेल इन्भेलपको कुरा गर्दैछौँ, यो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ आउटर कभरिङ हो ब्याक्टेरिया सेलको है। म तपाईँहरूलाई फिगर त तपाईँहरूले बुकबाट हेर्नु नै हुन्छ होइन, त्यही पनि म एक्चुली तपाईँहरूलाई बुकबाट चाहिँ त्यसको स्ट्रक्चरको चाहिँ फिगर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। यहाँबाट हेर्नुहोस् क्लियर हुँदै जान्छ, फिगर मजाले प्र्याक्टिस गर्नुहोस् है त गाइज। हेर्नुहोस् तपाईँहरूले बुकबाट फिगर हेर्नुहुन्छ, यसको स्ट्रक्चर यसरी बनाउन सक्नुहुन्छ होइन। तपाईँहरूलाई अब लेक्चररले यसो भर्टिकल्ली पनि बनाएर देखाउनु भएको होला, केही छैन, जुन भयो नि केही फरक पर्दैन होइन। र अब चाहिँ हामी कुरा गर्दैछौँ सेल इन्भेलपको, र यो के हो आउटर कभरिङ हो ब्याक्टेरियाको है, र यो पनि डिभाइडेड भएको छ है। सेल इन्भेलप पनि धेरै वेमा चाहिँ हामीले यसलाई डिभाइड गर्दै जान्छौँ फिगर अनुसार, र तपाईँहरू लेख्दै जानुहोस् मसँग, म तपाईँहरूलाई एक्सप्लेन गर्छु, तपाईँहरू भिडियो पज गर्दै लेख्दै जानु होला है। क्याप्सुल अर स्लिम लेयर भनेर भनिन्छ है यसको फर्स्टको डिभिजनहरू हो। डिभिजन के को डिभिजन? सेल इन्भेलपको डिभिजन है। फर्स्टमा आयो क्याप्सुलस अथवा स्लिम लेयर भनेर भनौँ है। यो चाहिँ कहाँनिर लाइ गर्छ भन्दाखेरि सेल वालको पनि बाहिर रहन्छ है, इट लाइज आउटसाइड द सेल वाल भनेर लेख्नुहोस् है। र यो के बनेको हुन्छ भन्दाखेरि मेसिजेलियस सब्सटान्सेसहरूले बनेको हुन्छ है, म्युसिजेलेनस सब्सटान्स, म्युसिलेजेनस सब्सटेन्सले चाहिँ बनेको हुन्छ है। र मेसिलेजेस सब्सटेन्सले के सेक्रेट गर्छ भन्दाखेरि प्रोटोप्लास्टहरू सेक्रेट गरेर राखेको हुन्छ अफ द सेलमा है, त्यसको सेलमा। म्युसिलेजेस सब्सटेन्स इज सेक्रेटेड बाई द प्रोटोप्लास्ट अफ द सेल भनेर भनौँ। म्युसिलेजेस सब्सटेन्सेस चाहिँ प्रोटोप्लास्टले निकाल्छ अरे है। र यो चाहिँ अलिकति बाक्लो टाइपको हुन्छ, थिक र अलिकति डेन्स हुन्छ है, जस्तो कि म्युजिलिनाहरू हुँदा चाहिँ अलिकति थिक र डेन्स टाइपको चाहिँ रहेको हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ? क्याप्सल्स भनेर भन्छौँ है त, क्याप्सल। अब यो क्याप्सल अथवा यो स्लिम लेयरहरू छन्, यसले के गर्छ भन्दाखेरि ब्याक्टेरियाहरूलाई चाहिँ ड्राई हुनबाट चाहिँ मद्दत गर्छ है, र त्यसले प्रोटेक्ट पनि गर्छ है, ड्राइङ हुनबाट चाहिँ एकदम जोगाउन चाहिँ, सुक्खापन नआउन दिन चाहिँ एकदम मद्दत गरिरहेको हुन्छ है। र यसै गरी यसले चाहिँ धेरै टाइपको प्रोटेक्सनहरू पनि दिन्छ, जस्तै कि हार्मफुल केमिकलहरूबाट होइन, प्याथोजिनहरूबाट प्रोटेक्ट गर्ने पनि काम गर्छ है, बचाउँछ है त ब्याक्टेरियालाई। अर्को हामी कुरा गरौँ सेल वालको कुरा गरौँ। सेल वाल चाहिँ कहाँनिर रहन्छ भन्दाखेरि स्लिम लेयरको भित्रपट्टि रहेको हुन्छ है। फिगर हेर्दै जानुहोस् त, स्लिम लेयर छुट्टाएको छ, सेल वाल छुट्टाएको छ है, सबै देख्नु भएको छ नि होइन त। स्लिम लेयर एक्ज्याक्टली कहाँ छ देख्नुभयो गाइस? देख्नुभयो, त्यसको भित्र के छ? सेल वाल छ है, सेल वाल छ, र त्यही भएर फिगर हेर्नु परेको है। र यो कस्तो खालको छ? रिजिड लेयरको छ नि, देख्नुभयो नि है। इट यो चाहिँ कसरी कम्पोज भएको भन्दाखेरि यो चाहिँ एक्टाइल म्युक्रिक एसिड अथवा एक्टाइल म्युरामिक एसिडले चाहिँ बनाएको हो, सँगसँगै एसिटाइलाइन ग्लुकोजामाइन र पेप्टेन चेनले चाहिँ यो चाहिँ चार पाँचवटा एमिनो एसिडहरूले चाहिँ बनेको हुन्छ है त। र यो सबै कम्पोनेन्ट चाहिँ के हुन्छ, यसलाई कलेक्टिभली हामी के भन्छौँ भन्दाखेरि, एकैचोटि भन्नुपर्दाखेरि पेप्टोग्ल्यान्ड अथवा म्युकोपेप्टाइड भनेर पनि चिन्दछौँ है त, यो सबै कम्पाउन्डलाई, किनभने यो चार पाँचवटा एमिनो एसिडहरू मिलेर बनेको हुन्छ है। र यसले चाहिँ सेलको सेप पनि दिने काम गर्छ, र यसले पनि सेललाई चाहिँ बचाउँछ एक्सटर्नल इन्जुरीहरूबाट हुन नदिनलाई होइन, अरू हार्मफुल माइक्रो अर्ग्यानिजमहरूले एट्याक नगरोस् होइन, ब्याक्टेरियालाई पनि त एट्याक गर्ने त भइहाल्छ नि होइन, र त्यसै गरी अर्को केमिकलहरूले पनि असर नगरोस् भन्ने कुराहरू चाहिँ आउँछ है त। अब हामी अर्को कुरा गरौँ, फिगर हेर्दै जानुहोस्, त्यसपछि के को कुरा आउँछ? अब्भियसली सेल मेम्ब्रेनकै कुरा आउँछ होइन त। ल, सेल मेम्ब्रेनको कुरा हो, सेल मेम्ब्रेन, सेम सेल मेम्ब्रेनको कुरा गर्दाखेरि फिगर हेर्नुहोस् त, यो चाहिँ एकदम थिन छ र इलास्टिक मेम्ब्रेनले चाहिँ बनेको छ है। जस्तै कि सेल वालमा चाहिँ के भने हुन्छ भन्दाखेरि, इट इज अ थिन एन्ड इलास्टिक मेम्ब्रेन सिचुएटेड इनसाइड द सेल वाल, जुन चाहिँ केले बनेको हुन्छ? पोफोलिफिडिनले चाहिँ बनेको हुन्छ है। द सेल वाल इज मेड अप अफ पोफिलिपिड भनेर हामी भन्न सक्छौँ है। र त्यसै गरी प्रोटिन हुन्छ र पोलिस्याक्रिसिड्सहरू पनि रहेको हुन्छ है।
यो चाहिँ के केले बनेको हुन्छ अरे, पोलिफिलेट्स, प्रोटिन र पोली स्याक्रेड्सले बनेको हुन्छ है, र यो चाहिँ सेमी प्रिमेबल छ नेचरमा है, के छ अरे, सेमी प्रिमेबल छ नेचरमा, र यसले चाहिँ प्रोटोप्लास्टहरूलाई चाहिँ बाउन्ड गरेर राखेको हुन्छ है, इट बाउन्ड्स द प्रोटोप्लास्ट भनेर पनि लेख्न सक्नुहुन्छ है, त फिगरमा देख्नुभयो नि प्रोटोप्लास्टलाई कसरी बाउन्ड गरेको छ, ल अब हेरौँ प्रोटोप्लास्ट भनेको चाहिँ के हो, सेकेन्डमा प्रोटोप्लास्ट पिएलएसटी, यो चाहिँ कहाँ रहेको हुन्छ, सेलको भित्र रहेको हुन्छ, जस्तो कि इन्भेलप रूपमा है देख्नुहुन्छ नि, र यो चाहिँ धेरै वेमा चाहिँ यसलाई चाहिँ डिफ्रेन्सिएटेड गरिएको छ साइटोप्लाजम र यसको न्युक्लियर बडीजमा है, त इट इज फर्दर डिफ्रेन्सिएटेड इन्टु द साइटोप्लाजम एन्ड न्युक्लियर बडी भन्दै लेख्दै आउनुहोस् गाइज। एमा हामी कुरा गरौँ साइटोप्लाजमको कुरा गरौँ, साइटोप्लाजमको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि भिस्कस डेन्स र कलरलेस फ्लुइडहरू प्रेजेन्ट हुन्छ है सेल मेम्ब्रेनभित्र, त्यहाँ चाहिँ के रहेको हुन्छ भन्दाखेरि रिजर्भ फुडहरू, ग्लुकोजहरू, सरी ग्लाइकोजिनहरू होइन, त्यसै गरी लिपिड फ्याटहरू अथवा लिपिड फ्याट अफ ग्लोबुल्स भन्न सक्छौँ, एसेक्टाहरू चाहिँ रहेको हुन्छ है, र यसमा एसिडमा चाहिँ के यो साइटोप्लाजममै पनि के कुरा हुन्छ भन्दाखेरि राइजोजम जसरी गरी आरएनएहरू होइन, सँगसँगै रेस्पिरेटरी इन्जाइमहरू एसेक्टा धेरै कुराहरू चाहिँ रहेको हुन्छ है, र केही साइटोप्लाजमको बडिजहरूको हामी कुरा गरौँ त फर्स्टमा है, त फर्स्टमा हामी यसको सब फिचर्सको कुरा अथवा सब यसको पार्ट्सहरूको कुरा गर्नुपर्दाखेरि ग्यास भेकल्स एउटा हो, यो बडी के हो भन्दाखेरि यो चाहिँ प्रोक्रियाटिक अर्ग्यानिजम हो होइन, जसमा चाहिँ स्याप भ्याकल्सहरू चाहिँ एब्सेन्ट भएको हुन्छ र त्यसको सट्टा चाहिँ ग्यास भ्याकल्सहरू चाहिँ कन्टेन्ट भएको हुन्छ है, र यो ग्यास भ्याकल्स चाहिँ केले कम्पोज भएको हुन्छ भन्दाखेरि नम्बर अफ ग्यास भ्याकल्स, धेरैवटा ग्यास भ्याकल्सहरू चाहिँ रहेको हुन्छ है, र प्रत्येक ग्यास भ्याकल्स चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोनियस लेयरले कभर भएको हुन्छ है, इच ग्यास भ्याकल इज कभर्ड बाई अ प्रोटोनियस लेयर है, र ग्यास भ्याकल्सले के पनि गर्न मद्दत गर्छ भन्दाखेरि ब्याक्टेरियालाई फ्लोट हुनको लागि है, पानीको सर्फेसमा चाहिँ तैरेर बस्नको लागि पनि एकदमै मद्दत गराउने भयो नि त ग्यास हुने बित्तिकै। ओके सेकेन्डमा हामी कुरा गरौँ वोलिटन ग्रेनिनको कुरा गरौँ है, यो चाहिँ के हो भन्दाखेरि रिजर्भ फुडहरू चाहिँ बसेको है, जस्तै कि फोस्फेटको फर्ममा चाहिँ बसेको हुन्छ यसमा है, यो वोलिटन ग्यानसमा। अब अर्को थर्डमा कुरा गरौँ हामी रिजर्भ फुडको कुरा गरौँ, साइटोप्लाजमभित्र रहने कुराहरूको हामी कुरा गर्दैछौँ, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्याक्टेरियाहरूले चाहिँ के गर्छ भन्दाखेरि फुडहरू रिजर्भ गरेर राखेको हुन्छ होइन, डिफ्रेन्ट बडी पार्टमा, जस्तै कि के को रूपमा फर्म गरेर राख्छ, अघि मैले भनिहालेँ ग्लाइकोजिन, फ्ल्याट ग्लाइक्लोबुल्सहरू होइन, त्यसै गरी पोली हाइड्रोग्लाइसिक्स बोटोराइसिक्सको फर्ममा एसिडको रूपमा है, धेरै त्यो तिन चारवटा फर्मको रूपमा चाहिँ त्यसले फुड चाहिँ रिजर्भ गरेर राखेको हुन्छ है, त्यो पनि हामीले भेट्छौँ है, त अब हामी अर्को कुरा गरौँ मेसोसमको कुरा गरौँ है, त मेसोसम भनेको चाहिँ यो कस्तो भन्दाखेरि यो चाहिँ एउटा इनफोल्डिङ प्लाज्मा मेम्बर हो है, सरी प्लाज्मा मेम्बरको इनफोल्डिङ हो है, इट इज इनफोल्डिङ अफ प्लाज्मा मेम्बर भन्न सक्छौँ है, यो चाहिँ स्पेरिकल र ओभलको छ इन आउटलाइनमा है, र यो यसको साइट कस्तो छ, सेलुलर रेस्पिरेसन टाइपको छ है, इट इज द साइट अफ सेलुलर रेस्पिरेसन, कहाँनिर भन्दाखेरि प्रोक्रियाटिक अर्ग्यानिजम है, इन द बडी अफ प्रोक्रियाटिक अर्ग्यानिजम भनेर भन्न सक्छौँ है, त ल अब हामी फाइभमा कुरा गरौँ, फाइभमा कुरा गर्नु पर्दाखेरि रिबोसमको कुरा गरौँ, रिबोसम भनेको के हो, यो भनेको के हो भन्दाखेरि प्रोक्रियाटिक अर्ग्यानिजमहरू के छ, मेम्ब्रेनलेस छ है, त्यहाँ चाहिँ 70 टाइपको रिबोसमहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ है, मेम्ब्रेनहरू चाहिँ हुँदैन तर चाहिँ रिबोसम्सहरू चाहिँ प्रेजेन्ट हुन्छ है, र यो चाहिँ कहिलेकाहीँ चाहिँ एकदम एसोसिएटेड भएर पनि रहेको हुन्छ एकअर्कामा, जसलाई चाहिँ हामी पोली रिबोसम भनेर पनि भन्दछौँ है, विच इज कल्ड पोली रिबोसम, जब चाहिँ सबै रिबोसमहरू चाहिँ एसोसिएटेड एकअर्कामा आएर बस्छन्, टाँसेर बस्न खोज्छन्, त्यतिखेर चाहिँ हामी त्यसलाई चाहिँ रिबोसम भनेर भन्दछौँ है, र अर्को कुरा गरौँ हामी फ्लाजिलाको कुरा गरौँ, फ्लाजिलाको कुरा गर्नुपर्दाखेरि यो कस्तो छ, लामो कालको साइटोप्लाज्मिक आउटग्रोथ यसमा रहेको छ है, दे आर लङ साइटोप्लाज्मिक आउटग्रोथ होइन, र त्यहाँ चाहिँ के त्यो चाहिँ ब्याक्टेरियामा प्रेजेन्ट पनि हुनसक्छ, एब्सेन्ट पनि हुनसक्छ, सबै ब्याक्टेरियामा हुन्छ भन्ने कुरा पनि छैन है फ्ल्याजिलाहरू, र जो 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 ब्याक्टेरियामा चाहिँ फ्ल्याजिला हुन्छ त्यसलाई चाहिँ हामी फ्ल्याजिलेटेड ब्याक्टेरिया पनि भन्दछौँ है, र जो ब्याक्टेरियालाई चाहिँ मा चाहिँ फ्ल्याजिला हुँदैन त्यसलाई चाहिँ नन फ्ल्याजिलेटेड ब्याक्टेरिया पनि भन्दछौँ, र यो ब्याक्टेरियाको यो फ्ल्याजिलाले केमा मद्दत गर्छ,
धेरै कुरा एकचोटि हामीले पढिसक्यौँ. फ्लाजिलाले चाहिँ जेनरली लोकोमोसनमा हेल्प गर्छ भनेर भनेको छ है. यसमा पनि त्यही हो, ब्याक्टेरियाको केसमा पनि त्यही हो. ओके, फ्याम्रियन अर सेक्स पिल्स. ब्याक्टेरियाहरू सेक्स पिल्सको रूपमा पनि युज गरिन्छ, थाहा छ नि है. ओके, दे आर स्मल साइटोप्लाज्मिक आउट ग्रोथ प्रेजेन्ट ओन्ली इन द मेल ब्याक्टेरिया है. र यो चाहिँ के हो अरे, सानो खालको साइटोप्लाज्मिक आउटग्रोथ हो है. यो चाहिँ मेल ब्याक्टेरियामा मात्र भेटिन्छ है. र यसले के पनि गर्न मद्दत गर्छ ब्याक्टेरियालाई भन्दाखेरि, एट्याच हुन पनि एकदम मद्दत गर्छ. दे हेल्प टु एट्याच द ब्याक्टेरिया. अब केमा ब्याक्टेरिया भन्दा एट्याच हुने भन्दाखेरि, पानीमा अथवा कुनै पनि सब्सटेन्समा एट्याच हुनलाई मद्दत गर्ने भयो है. र यसले चाहिँ यो फ्याब्रियलर अथवा सेक्स पिल्सहरूले कोअपुलेसनमा पनि मद्दत गर्छ होइन, टु होल्ड द फिमेल ब्याक्टेरिया टाइट. ओके, दिस दे अल्सो हेल्प्स इन प्रोसेस अफ कोअपुलेसन टु हेल्प टु होल्ड द फिमेल ब्याक्टेरिया टाइट. टाइटसँग समाउनु पऱ्यो नि त, च्याप्प लाएर हो त्यस्तो तरिकाले झ्याप्प समाउन पनि यसले चाहिँ मद्दत गर्छ अरे है त. ल अब हामी चाहिँ कुरा गरौँ अर्को, लास्ट बट नट द लिस्ट भनेर टाइपको एउटा पोइन्टको कुरा गरौँ, प्लाज्माइडको कुरा गरौँ. अब यो चाहिँ एक्स्ट्रा क्रोमोजनल अथवा एक्स्ट्रा डिएनए भएको चिज हो प्लाज्माइड भनेको होइन. र यिनीहरूसँग चाहिँ सेल्फ रेप्लिकेसनको चाहिँ क्यापेसिटी हुन्छ है. अब यसमा कसरी लेख्ने भन्दाखेरि, दे आर एक्स्ट्रा क्रोमोजिमल एन्ड एक्स्ट्रा डिएनए भनेर लेख्नु पऱ्यो. त्यसपछि दे आर क्यापेसिटी अफ सेल्फ रेप्लिकेसन भनेर हामी चाहिँ यसको एक्सप्लेनेसन चाहिँ कम्प्लिट गर्न हामी सक्छौँ है त. र अब चाहिँ हामी अर्को पार्टको कुरा गरौँ, के को भन्दाखेरि सेल, अर्को पार्टमा हामी न्युक्लियर बडीको डिस्कस गर्दै जाउँ त अलिकति है. त्यसलाई न्युक्लियर बडी पढ्न बाँकी छ. न्युक्लियर बडी, न्युक्लियर बडी भनेको चाहिँ के हो, न्युक्लियर बडीको कुरा गर्नु पर्दाखेरि के हुन्छ भन्दाखेरि, प्रोक्रियाटिक अर्ग्यानिजममा चाहिँ के कस्तो खालको हुन्छ भने, एउटा चाहिँ ट्रु र वेल अर्गनाइज न्युक्लियसहरू चाहिँ एब्सेन्ट हुन्छ है प्रोक्रियाटिक अर्ग्यानिजममा. ट्रु एन्ड वेल अर्गनाइज न्युक्लियस है. र त्यो तिनीहरूले के कन्टेन्ट गर्छ भन्दाखेरि, न्युक्लियसको विदाउटको न्युक्लियर मेम्ब्रेनहरू पनि रहेको हुन्छ है. र त्यस्तो खालको न्युक्लियरलाई हामीले के पनि भनिसक्यौँ, इन्सिपियन्ट्स अथवा न्युक्लोइड्स पनि भनेर भन्छौँ है. र यसमा के कन्टेन्ट हुन्छ भन्दाखेरि, डबल स्टार्टेड अथवा हाइली फोल्डेड अथवा नेकेड डिएनएहरू चाहिँ यसमा कन्टेन्ट भएको हुन्छ है. र यो चाहिँ आरएनएको मद्दतले चाहिँ फोल्डेड भएर बसेको हुन्छ है त. इट इज फोल्डेड विथ द हेल्प अफ आरएनए. र यो चाहिँ डिफ्रेन्ट सेपकोमा चाहिँ स्ट्रक्चरमा चाहिँ हामीले भेट्छौँ. स्पेरिकल हुनसक्छ, ओभल हुनसक्छ, डम्बेल जस्तो यस्तो खालको हुन्छ है. र यो चाहिँ के को लागि रेस्पोन्सिबल हुन्छ भन्दाखेरि, बायोलोजिकल इन्फर्मेसनहरू चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनलाई दिनलाई चाहिँ रेस्पोन्सिबल भएको हुन्छ है त. अब अलिकति हामी कुरा गरौँ यो काइनोब्याक्टेरिया भनेर चाहिँ के रहेछ होइन. त्यसै गरी तपाईँलाई अलिकति म आइडिया दिन्छु, बुकबाटै हेर्नुहोस् के तपाईँहरूले हेर्नु पऱ्यो भन्दाखेरि, जर्म पोजिटिभ ब्याक्टेरिया एकदम सजिलो छ, ब्याक्टेरिया एन्ड ग्राम नेगेटिभ ब्याक्टेरिया. यसको डिफ्रेन्स बिट्विन एकचोटि प्लिज तपाईँहरू पढ्नुहोस्, बुझ्नु भएन भने भन्नुहोस्, तपाईँहरूलाई म त्यसको भिडियोज बनाइदिनेछु. र ब्याक्टेरियाको लाइफस्टाइल्स र त्यसको न्युट्रिसनहरूको थोरै कुराहरू पढ्नुहोस् है. र यसको इकोनोमिक इम्पोर्टेन्सदेखि दुनियाँ कुराहरू चाहिँ म फर्दर चाहिँ एक्सप्लेन गर्दै जानेछु है त तपाईँहरू. ल अहिले अलिकति हामी स्टार्ट गरौँ अर्को क्वेसनमा, टपिकमा, काइनोब्याक्टेरिया भनेको चाहिँ के हो. र एउटा क्वेसन आउन सक्छ, वाइ काइनोब्याक्टेरिया आर कल्ड ब्लू ग्रेन आल्गी भनेर पनि कहिले कहिले सोध्न सक्छ है गाइज. वाइ काइनोब्याक्टेरिया आर कल्ड ब्लू ग्रिन आल्गाई भनेर पनि सोध्छ. किन भन्दाखेरि यो चाहिँ यसमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि, क्रिप्रोकेसिया क्लासहरूको आल्गाईहरू रहेको हुन्छ जसमा चाहिँ ब्लू ग्रिनको चाहिँ फोटोसेन्थेटिक पिगमेन्ट्सहरू चाहिँ प्रेजेन्ट भएको भएर चाहिँ यसमा चाहिँ यो खालको ब्याक्टेरिया काइनो ब्याक्टेरियाहरू चाहिँ ब्लू ग्रिन आल्गाई जस्तै देखिन्छ है. ओके, त्यो भएर चाहिँ भनिएको है. र जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गरौँ हामी काइनो ब्याक्टेरियाको. जेनरल क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दाखेरि, फर्स्टमा यिनीहरू के छन् भन्दाखेरि, दे आर फोटोसेन्थेटिक प्रोक्रियाटिक्स है. फोटोसेन्थेटिक प्रोक्रियाटिक्स. र मोस्ट अफ द धेरै जस्तोलाई चाहिँ यिनीहरूलाई टेरिस्ट्रियल ह्याबिटेन्टमा पनि भेटिन्छ है. र यिनीहरू सँगसँगै फ्रेस वाटर र कुनै कुनै चाहिँ मराइन वाटरमा पनि भेटिन्छ है. र अर्को पोइन्ट्स रहेको छ, यिनीहरू युनिसेलुलर हुन्,
अथवा मेबी युनिसेलुलर होइन, त्यसलाई हामी क्रोलोस कोकस भन्छौँ। त्यसै गरी अर्को चाहिँ कोलोनियल पनि हुनसक्छ, जस्तो कि नस्टक, त्यो हामी अलिकति अगाडि पढ्नेछौँ, र फिलामेन्टोस पनि हुनसक्छन्, त्यसलाई हामी ओसिलेटरिया भनेर भन्छौँ है। र रिजर्भ फुडहरू पनि भेटिन्छ यिनीहरूको के को फर्ममा भन्दाखेरि गाइनो फेनस स्टार्सको फर्ममा चाहिँ रिजर्भ फुडहरू पनि भेटिन्छ है। र क्लोरोफिल ए सुन्छ नि, त्यो चाहिँ प्राइमेरिक फोटोसेन्टिक पिगमेन्ट हो यिनीहरूको है। र फाइकोबेलियासहरू चाहिँ के हुन्छ भन्दाखेरि एसोसिरियल पिगमेन्टको रूपमा चाहिँ बसेको हुन्छ है। र कोही कोहीले चाहिँ के पनि गर्छ भन्दाखेरि एटमोस्फेरिक नाइट्रोजनहरूलाई पनि फिक्स गर्न सक्छन् है, के को हेल्पले भन्दाखेरि एउटा स्पेसल स्ट्रक्चर उनीहरूमा रहेको हुन्छ, जसलाई चाहिँ हामी हेटेरोसाइटिक अथवा नस्टक भन्छौँ, त्यस्तोले पनि फिक्स गर्न सक्छन्। र त्यो चाहिँ यिनीहरू चाहिँ भेजिटेटिभ र असेक्सुअल रिप्रोडक्सन पनि गर्न एकदमै क्यापेबल रहेका छन् है। र अब यति भन्दै हामी चाहिँ आजको भिडियोबाट बिदा लियौँ गाइस है। र अब चाहिँ हामी नस्टकको बारेमा पढ्नेछौँ, ब्लेन्गा ग्रेन आलगाईको बारेमा डिटेलमा। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु, बाई गाइस, सी यू इन नेक्स्ट भिडियो।